सो हामी चाहिँ अहिले गलकोट बागलुङदेखि धोरपाटनको यात्रा सुरु गर्दैछौँ र म अहिले भर्खरै यो गलकोट कटेर केही किलोमिटर्स यतादेखि यो इस्ट वे हाइवे हाम्रो गलकोटदेखि पश्चिम जाने बाटो छ त्यही हाइवेमा आइपुगेको छु र यहाँबाट चाहिँ हाम्रो धोरपाटन टुर चाहिँ करिब लाइक 75 किलोमिटर्स जति छ। फर्स्टमा हामी बुद्धिदाङ जान्छौँ अनि त्यसपछि हामी धोरपाटन जान्छौँ। हेलो, के छ अब? तिमीहरू कहाँ बस्ने हो? नाम के हो तिमीहरू? कहाँ पढ्छौ? ए कति टाढो छ यहाँ खरवान जान? 6-7 मिनट लाग्छ। ल भाइ थ्याङ्क यू। ल यहीँ चाहिँ गर नि त। ल बाई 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 बाई। फेरि भेट्ने ल फर्कँदाखेरि। यो खरवाङ कटेपछि चाहिँ एउटा पुल आउँदो रहेछ, झलुङ्गी पुल। कति बवाल रहेछ है यो पुल चाहिँ। फर्कँदाखेरि छिरोला नि त होइन? सही छ। तर कस्तो माथि बनायो क्या त्यो कुस्मको हाइट भन्दा पनि अझ अग्लो जस्तो देख्ने क्या। तर त्योभन्दा त्यति अग्लो त नहोला। छैन होला। ठिक छ, यसलाई फर्कँदाखेरि एउटा बाटो चाहिँ बब्बालै रहेछ हेर। त्यो हल्का फुल्का चाहिँ बिगाएर रहेछ कि बाटो। हामी बिलो कता खाना खाने? बुर्तिगाउँको खाना खाने? तर खाना खानु पनि मन छैन यार। नभएको रे बदल बिताएर। सो अस्ति हामी हुन्छ नि 1 महिना अगाडि यो पहिरो गएर बाटो यो खोला सुनियो भनेको थियो नि बडीघाटको। यही पहिरो रहेछ नि त बिब्लग। ए यानि पछि चाहिँ पहिरो गएर खुला आयो भन्दै थियो। सायद यही नै होला बडीघाट भन्ने ठाउँमा चाहिँ ठुलो पहिरो गएर खोला नै पुरिरहेछ भन्ने हामी समाचारमा सुनिरहेको थियौँ। मैले यहाँ चाहिँ रहेछ ल हेर, लाइभ देख्न पायो नि त हेरेर। ओहो मजाले पहिरो गएर थुन्या रहेछ नि त। अनि त्यो बस्तीहरूलाई पनि एफेक्ट गऱ्यो भने सुनिरहेको थिएँ कि त्यो पारीको घरहरू पनि डुबाउनु लागिरहेको थियो अरे। त्यो एकछिन त नखोलेको भए होइन, पारीको घर समेत डुब्थ्यो अरे। तर मजाको पहिरो गएको रहेछ है हेर त। बाफ्रे त्यही त माथिसम्म नै जाम भएर रहेछ। तर यो हेर्नलाई हाम्रो गलकोटदेखि मान्छे पनि आइरहेको थियो अरे यहाँ तल हेर्नलाई।
वैसे तो खतरा है हेर्न त आयो नि त विप्लव वही भने चाहिँ हजुर सही होला यहाँ उता चाहिँ नजाउँ यार होइन ल है यो बस्ती नै डुबाउनु पर्यो रहेछ धेरै बस्तीले चाहिँ एफेक्ट बनाएर रहेछ झन् मान्छे चाहिँ यहाँ देश कसैको भएन है बुझो देश चाहिँ खासै भएन भन्ने सुन्दा थियो तर देश मान्छे अलिकति चाहिँ फरक पारेछ त्यहाँ 2-3 घर चाहिँ डुबेछ होपफुल्ली छिटै निस्किन्छ होला यो पानी अब तर एउटा घर नै डुबाएको भनेको त अब डेन्जर नै बाढी गएर के पहिरो गएरै छ नि सो हामी अहिले बडीघाटमा छौँ र अब बुर्तिबाङ चाहिँ करिब 5 किलोमिटर्समा चाहिँ हामी बुर्तिबाङ पुग्छौँ होला मलाई थाहा छैन यो बाटो पिच्थ्यो भनेर तर बुर्तिबाङसँग नै पिच रहेछ हामीलाई सजिलो भइरहेको छ आउँदाखेरि अनि बुर्तिबाङदेखि माथिको यात्रा चाहिँ अब कस्तो हुन्छ यति होइन त्यहाँ चाहिँ अति नै कच्ची बाटो छ अति नै गाह्रो बाटो छ भन्ने चाहिँ सुनिरहेको थिएँ तर जस्तो बाटो सो हामी धोलपाटन नगरपालिकामा स्वागत छ है धोलपाटन नगरपालिका आइसकेको छ है बिलो सो हामी अहिले धोलपाटन नगरपालिका छिरिसक्यो तर धोलपाटन हुन्छ नि धोलपाटनको मेन एरिया माथि जान चाहिँ एकदम टाढै छ सायद यो हामी अब बुर्तिबाङ बजारमा आइपुग्यौँ होला करिब 40 किलोमिटरको यात्रापछि हामीलाई 40 किलोमिटर ट्राभल गर्नको लागि करिब कति लाग्यो 2 घन्टा जति लाग्यो ल अब 1.5 घन्टा हामी छिट्टै आइन्थ्यो होला तर हामी रोक्दै आइयो नि त अब हामी 1.5 घन्टाको टाइम पछि तर कुन बाटो छ भाइ बुर्तिबाङ माथि बाटो जाने हो थ्याङ्क यू सायद 1.5 घन्टाको यात्रापछि हामी यो बुर्तिबाङ भन्ने ठाउँमा आइपुगेको छौँ दादा हाम्रो धोरपाटन निस्किने बाटो कुन हो धोरपाटन जाने कता बाटो हजुर ए यता जानु परेन होइन यो चाहिँ मेन बुर्तिबाङको बजार चाहिँ हो ए हस् हस् थ्याङ्क यू दाइ अब फाइनल रहेछ बुर्तिबाङको बजार नै रहेछ यो ठुलो हामी खाना चाहिँ कता खाने भोक त लागेको छैन र मेरो गोप्रोको चार्ज पनि सकिरहेको छ चार्ज पनि गर्नुपर्ने अगाडि अब बाटो रहन्छ नि त खै यो धोरपाटन जाने कता बाटो अङ्कल हटिया धोरपाटन जाने त तल बाटो हो नि उहाँ फुर्से पहिलादेखि अहिले तल बाटो पारि त नि हो तपाईँ यो त तपाईँ त यो होइन हो हजुर ऊ यहाँ बाटोमा जानुहोस् यहाँबाट जाने तारिखेर जाने पुल छ यो त जानु ए हुन्छ हस् अङ्कल हस् ल धन्यवाद कति टाइम लाग्छ धोरपाटन जानलाई तपाईँलाई 1 घन्टा बाइकमा 1 घन्टा त लाग्दैन ए हुन्छ हुन्छ हस् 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 हाम्रो यो बुर्तिबाङ कटेपछि चाहिँ यो पुल क्रस गरेर हामी अब धोरपाटन जाँदैछौँ
बनाउने हो हामी गाह्रो रहेछ त है खाजा कता खाने त बिरो कस्तो छ हामी बुटिङमा खाजा खान रोकिरहेछौँ खाना चाहिँ त्यति खानु मन लागेन चाउचाउ खाँदैछौँ अब चाहिँ हामी यहाँ खाजा खाइसकेपछि चाहिँ तोर पार्नुलाई उकालो चढ्छौँ खाना त उति गरेर खाउन त बिलमा गाडीहरू चाहिँ प्रायः यहीँसम्म चाहिँ आउँदो रहेछ सो हामी यस बुट्टिपाङको एक खाजा घरमा खाजा खाएर अब हामी दोरबाटनको लागि लाग्दैछौँ अब चाहिँ करिब 2.5 घन्टाको यात्रा दिदीलाई लागेको आउँदाखेरि बस्छ होला अब बस चाहिँ यहाँसम्म मात्र आउँदो रहेछ यो खोला चाहिँ तर्न मिल्दो रहेनछ हामीले गलकोटदेखि आउँदाखेरि त्यही भएर पारी नै छुट्टै गाडी हुँदो रहेछ बाइकमा त चढ्दो रहेछ यो पुलबाट चाहिँ सो आफ्नै गाडी लिएर आउनुहुन्छ भने चाहिँ हुन्छ अनि एउटै गाडी पुऱ्याउनु चाहिँ इम्पोसिबल नै रहेछ जोरपाटा चाहिँ यो बाटो चाहिँ मेबी उताको म्याग्दिकतिरको बाटो चाहिँ मिल्छ कि अब चाहिँ फुल्ली कच्ची यो अफरोड छ कच्ची बाटो छ करिब 2.5 घन्टादेखि 3 घन्टा लाग्छ भन्ने हामीले त्यहाँको खाजा घरको दिदीले भन्नुभएको थियो हामीलाई हामी अब दोरपाटनको लागि उकालो बाटो लाग्दैछौँ भ्यू चाहिँ एकदमै बब्बाल देखिरहेको छ यहाँदेखि बाटो पनि बब्बालै लाग्छ दादा आफ्नो लेनबाटै हिँड्यौँ हामी होइन किनभने गाडी कति बेला आउँछ भन्न सकिँदैन आफ्नो लेन नछोडेकै राम्रो अब साइलेन्सरभित्रै पानी पसेको थोरै उठायो भन्थ्यो नि त्यो त त्यो साइलेन्सरभित्रै पानी पसेर त्यो आवाजै गरिरहेको क्या बाइकको कपाल रहेछ बाटो चाहिँ हेर न चारैतिर डाँडाहरू रहेछ है बिचमा चाहिँ गल्ती जस्तोमा बाटो रहेछ सही हो सही हो दसैँ लागेको छ नि त यहाँ त सबैजना त किङ खेलेर चाहिँ के डिस्टर्ब गर्नु बाटो हिँडो रहेछ क्या दादा घोडा भेट्यो नि त कतिले हान्न खोजिरहेको थियो है घोडा नै आयो अब हामी दोरपाटनको लागि अलिकति उकालो चढ्दैछौँ यो बुट्टिपाङदेखि चाहिँ करिब समथिङ किलोमिटर 5-6 किलोमिटर चाहिँ अलिकति सम्मु नै रहेछ अझै पनि छ होला है सम्मु बाटो अनि हामी एकछिनपछि सायद उकालो चढ्नुपर्छ होला यहाँ गाई गोठालाहरू चाहिँ सम्म देख्न पाइँदो रहेछ यहाँ पनि बारीहरू रहेछ खेतहरू छ अब यहाँ पानीहरू खासै हुँदैन होला सो बारी नै हुनुपर्छ सायद हामी बुबाङ भन्ने गाउँतिर आयो कि ठुलो
उकालो लाग्नुपर्छ होला एकछिनपछि। त्यही होला नि है, तर बाटो हामी उल्टो आइएछ हिँड्दा हिँड्दै। सो हामी फेरि फर्केर यहाँदेखि जाँदैछौँ। बस है ढिलो, बस बस। खुट्टा चाहिँ बब्बाले भिज्यो, खुट्टा चाहिँ बब्बाले भिज्यो। Oh my god, कुकुर आउँदा तर्सिरहेको म, कुकुर आउँदा स्याला होइन तर्सिरहेको त सना गर्ने। एक दुई दिन झर्नुपर्छ, राम्रो बस है। बाटोमा के भएको यस्तो हेर, पल्सर भएर गाह्रो भयो कि झन्न तानिरहेको छ अहिलेसम्म भन न। ओहो ल एउटा भाइ भेट्यो हेर बल्ल, बाटो सोधौँ न त ल। खै त हामी बुद्धिब्याङबाट कति किलोमिटर आयो भाइ? ढोरपाटन जाने त्यही हो? कति टाइम लाग्छ यहाँ ढोरपाटन जान? 1 घन्टा लाग्छ। ए तिम्रो घर चाहिँ कता हो? ए तिम्रो नाम चाहिँ के हो? ए तर एरिया चाहिँ बब्बाले रहेछ है। जस्ट हाम्रो एरिया हेरेर हाम्रो थकाइ मेटे जस्तो फिल भयो कि, तर बब्बाले गाह्रो रहेछ बाटो चाहिँ। ल बाबु बाई। अब बाटो अलिकति सजिलो जस्तो छ। अब 1 घन्टा लाग्छ ढोरपाटन आउनुको लागि। हामी यहाँको बाटो हेर नि तल दुध, हामी तलदेखि आइपुग्यौँ माथि। अब ढोरपाटनको लागि उकालो चढ्दैछौँ माथि। फेरि त्यो साइडतिर चाहिँ ढोरपाटन जस्तो लाग्यो मलाई, त्यो डाँडोमा चाहिँ। यहाँ चाहिँ बाटो तलको भन्दा हल्का सजिलो चाहिँ रहेछ। मैले सुनेको चाहिँ विप्लव होइन, यो जाडो सिजनमा चाहिँ माथि ढोरपाटनको मान्छेहरू चाहिँ तल झर्छ अरे क्या, यो माथि चिसो भएर। मलाई त्यस्तो लाग्यो उनीहरू पनि तल बसाइ सारेको जस्तो लाग्यो यो जाडो महिनामा। कपडाहरू बोकेर तल गइरहेछ नि, यो जाडोले गर्दाखेरि यिनीहरू माथिदेखि तल सरे जस्तो लाग्यो। र धेरैजना मान्छेहरू चाहिँ यो ढोरपाटनदेखि चाहिँ जाडो महिनामा चाहिँ तल सर्छ अरे, त्यही भएर ल। अब चाहिँ केही न केही आए जस्तो छ भित्र, घरहरू चाहिँ देखियो है। अब मेबी ढोरपाटन चाहिँ सुरु हुन लागेको छ। बुद्धिब्याङदेखि हामी कति बजी यहाँ भित्र? भनेपछि हामी अब 2 घन्टा अथवा 2.5 घन्टाको बिचमा चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। 2 घन्टाको भनौँ न होइन। ल हामी आयो ढोरपाटनबाट। 2-2.5 घन्टाको करिब धेरै गाह्रो बाटोपछि ल ढोरपाटन आयो केटो। Oh my god, the view is so amazing यार। ढोरपाटन हन्टिङ रिजर्भ है हाम्रो। हामी कन्टिन्युसली नै आयो, खासै ब्रेक लिएनौँ।
हेलो दादा धुरपाटन आइपुग्यो हामी यही हो धुरपाटन तिमी कहाँ जानु लाग्यो ए किन जानु लाग्यो ए तिम्रो घर कता ए यहाँ किन आएको ए अब सर्नु लाग्यो चिसो भएर ए के छ अरे खाली छ यहाँ मान्छे बसिरहेको छैन छैन है कोही कोही त छ होला ए अनि होटलहरू त खाली खुला छ ए ल ब्रदर धन्यवाद है अघि भने जस्तो यहाँको मान्छेहरू चाहिँ अलिकति चिसोले गर्दाखेरि चाहिँ यो अलिकति यो विन्टर सिजनमा चाहिँ अब तल सर्ने बेला सुरु भएको रहेछ सो सबै मान्छेहरू चाहिँ तल सरिरहेको रहेछ मलाई जस्तो यहाँको मान्छेहरूलाई भेट्ने मन थियो कि यहाँको कल्चरहरूदेखि लिएर के रहेछ जस्तो अलिकति हेर्नु मन थियो मेबी 2-4 मान्छे चाहिँ भेट्छ होला तिनीहरूसँग सो फाइनली वी आर हियर एट धुरपाटन प्लस धुरपाटन हन्टिङ रिजोर्ट पनि यहीँ लगतै सुरु भइसक्यो खोला पनि रहेछ पानी कस्तो सफा है हामी जानुपर्छ अहिले खच्चरहरू मजाले चरिरहेको रहेछ घोडाहरू चढाउनुपर्छ बसाइ सनीकरम जारी नै रहेछ यो हुन्छ नि यो डोमेस्टिक यो पशुहरू चाहिँ पनि सार्दो रहेछ यिनीहरूसँग लड्न खोज्यो क्या हेलो बाई बाबु आउनु होला स्कुल जानुपर्छ होला जाने कट्यो ल उता पनि रहेछ त एरिया त तर हामी यतातिर जाउँ किनभने बाटो चाहिँ अलिकति अप्ठ्यारो जस्तो रहेछ दिदीको होइन बिस्तारै गाह्रो छ बाटोमा चाहिँ इन्जिन ब्रेकहरू लगाएर चलायो भने चाहिँ अलिक सजिलो चाहिँ हुन्छ माथि नै होला है हामी रेस्टुरेन्टको खोजीमा होला होटलको खोजीमा हामी होटलको खोजीमा आइपुग्यौँ फाइनली हामी होटल सामुदायिकमा आइसकेका छौँ हाम्रो एक मात्र ठाउँ रहेछ यो होटल सामुदायिक चाहिँ साथै धुरपाटनको लागि बस्ने ठाउँ चाहिँ तर बाइक यहाँदेखि लान पाउँछ पाउँदैन भन्ने कुरा हो फाइनली आइपुग्यो भित्र हामी बस्नु हामी धुरपाटन हन्टिङ रिजर्भ पनि पछाडिपट्टि रहेछ हामी त्यहाँ पनि जान्छौँ त्यहाँ चाहिँ आर्मी ब्यारेकबाट धुरपाटन हन्टिङ रिजर्भ सुरु हुँदो रहेछ ल तर्सिर So we are staying here for tonight. चार्जर पनि चार्जिङ पोर्ट पनि रहेछ मेन कुरा चाहिँ This is Dhurpatan. ब्रो के भन्दैछ कस्तो लाग्यो त धुरपाटन राम्रो लाग्यो खुसी लागिरहेको मान्छे आयो है
त्यही त बाटो चाहिँ एकदम गाह्रो रहेछ मेरो अलिकति फर्स्ट टाइम थियो यो अफ रोडमा त्यही भएर अलिकति गाह्रो जस्तो भयो त्यो पनि ठिक छ राम्रोसँग आइपुग्यो हामी भर्खर अलिकति फ्रेस भएको छौँ र हाम्रो हन्टिङ रिजर्भ चाहिँ उताको साइडदेखि सुरु हुन्छ यो दोरपाटन पनि अलिकति आज सुनसान रहेछ मान्छेहरू चाहिँ सिफ्ट गरेर यहाँ यो लोकेसन छोडेर जाँदो रहेछ अलि तलको एरियामा बोबाङ भन्ने ठाउँमा यो जाडोले गर्दाखेरि यो सर्टेन यो विन्टर सिजनमा चाहिँ अब हामी फ्रेस भएको छौँ अब एकछिन तल खाना पकाउनु जानेको छ खाना खाएर करिब दिउँसोको 2 बज्न लागेको छ त्यसमा चाहिँ खाना खाएर बाहिर निस्किन्छौँ सो म भित्र अहिले आर्मी ब्यारेकभित्र छिरिरहेको छु एकजना सर हुनुहुन्छ अरे सरलाई चाहिँ सोधेर म एसएस पाउँछु कि पाउँदिनँ फर ड्रोन अनि हाम्रो दोरपाटन त्यो हन्टिङ रिजर्भको मेन अफिस पनि यहाँ तल रहेछ त्यसैले हामी दोरपाटन हन्टिङ रिजर्भको मेन अफिस यो सो अफिस होला हेर्दै यस दोरपाटनको हामी यस क्षेत्रमा चाहिँ अलिकति टिबेटियन बस्ती पनि देख्न सकिन्छ नयाँ खालको सोलर रहेछ ए कता अनि कतादेखि पकाउने हो यहाँ चाहिँ त्यहीँ राख्ने हो ए पाक्छ अहिले ए यो चाहिँ यस्तो सिस्टममा बिचमा प्रेसर कुकर राखेर सनलाइट रिफ्लेक्ट गरेर पकाउने रहेछ ए यो अहिले पकाइराख्नुहुन्छ यसमा काम भए पाक्छ है दिदी नमस्ते सन्चै हजुरको घर हो यो ए सन्चै हुनुहुन्छ को बस्नुहुन्छ हजुरहरू यहाँ ए हजुरहरू चाहिँ तल कहिले सर्नुहुन्छ यहीँ बस्नुहुन्छ ए नयाँ प्रायःहरू चाहिँ तल जाँदो रहेछ है जाडोमा हजुर यहीँ बस्नुहुन्छ त्यही त अनि हजुर त टिबेटबाट आउनुभएको रहेछ है अनि अब त यतै बस्नुहुन्छ होला के छ अनि यहाँ नागरिकता पाउने कुराहरू पाउनुहुन्छ होला नि हजुरहरूले बिस्तारै ए त्यसको लागि मागहरू के भइरहेछ यहाँको गाउँमा कोही हुनुहुन्छ होला नि त त्यसको लागि लड्ने मान्छेहरू यस दोरपाटन चाहिँ यो दोरपाटन हन्टिङ रिजर्भ सँगसँगै जोडिएको छ यो एरिया चाहिँ जुन चाहिँ हाम्रो बागलुङ मेनली बागलुङ जिल्लामा पर्छ र यो हन्टिङ रिजर्भ जुन हामीसँग सँगसँगै जोडिएको हन्टिङ वान एन्ड ओन्ली हन्टिङ रिजर्भ इन नेपाल छ त्यो चाहिँ म्याग्दी अनि रुकुम अनि बागलुङ 3टा जिल्ला गाभिएर बनेको रहेछ अनि म पर्सेन्ट कभरेज चाहिँ रुकुम जिल्लाले गरेको रहेछ जुन त्यो एरिया चाहिँ सो म यो ठाउँमा चाहिँ गलकोट हटिया नगरपालिकादेखि आएको हो र हजुर यदि साधनमा आउँदै हुनुहुन्छ भने चाहिँ काठमाडौँदेखि पोखरा आएर पोखरादेखि बागलुङ आएर हटिया आएर सिधै हटियाबाट दोरपाटन आउन सक्नुहुन्छ यदि साधनमा आउँदै हुनुहुन्छ भने यदि ट्रेकिङ गरेर आउने टुरिस्टहरू चाहिँ बेसिकल्ली म्याग्दीको साइडबाट चाहिँ आउँदो रहेछ म्याग्दीको साइडबाट होइन बिलो यो साइडबाट चाहिँ ट्रेकिङ गरेर आउँदो रहेछ र अहिले चाहिँ मेरो भाइ विप्लव र म चाहिँ
हिजो यहाँ आयौँ, यहाँ बाइकमा आयौँ र फाइनली मैले यहाँ आर्मी क्याम्प भएको हुनाले हामीलाई ड्रोन उडाउन पनि निषेधित क्षेत्र रहेछ र मैले तर रिक्वेस्ट गरेर फाइनली ड्रोन उडाउनु पनि एसेस पाइरहेको छु र हजुरहरूलाई यस भिडियोमा मैले यहाँको ड्रोन भ्युज पनि देखाउनेछु र सम्पूर्ण